नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा खाँड र रायमाझीको बयान सुरु। 3 दिन हिरासतमा रहने संदिग्ध सबैलाई छानबिनको दायरामा ल्याउन सांसदहरूको माग। रेशम चौधरीको मुद्दा आज पनि हेर्दा हेर्दैमा भोलि बहस हुने। चौधरी निर्दोष रहेको कानुन व्यवसायीको जिकिर। भोलि नै फैसला आउन सक्ने। विदेश पढ्न जाने विद्यार्थीका लागि अनिवार्य नो अब्जेक्सन लेटर लिन अब घण्टौं लाइन बस्न नपर्ने। अनलाइनबाट आफैले प्रिन्ट गर्न सक्ने व्यवस्थाको सुरुवात हुँदै। युक्रेनका राष्ट्रपति र बेलायतका प्रधानमन्त्री बीच भेटवार्ता। थप हतियार सहयोग गर्ने सुनकको घोषणा। रुससँग निर्णायक युद्धका लागि तयार रहेको जेलेन्स्कीको भनाई। र डिभिजन लेग फुटबलमा हिमालयन शेर्पा र सङ्कटा बीच 1-1 गोलको बराबरी। मछिन्द्रले खमलतारलाई 3-0 गोलले हरायो। प्राइम न्यूज अब विस्तारमा। नक्कली शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा फरार रहेका टोपबहादुर रायमाझी अन्ततः पक्राउ परे। आइतबार राति पक्राउ परेका उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर जिल्ला अदालत काठमाडौँले पक्राउ पर्ची जारी गरेपछि फरार रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ परेका छन्। प्रहरीले पेश गरेका प्रमाणलाई आधार मान्दै वैशाख 20 गते अदालतले रायमाझी विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। पक्राउ पर्ची जारी भएका बखत गृह जिल्ला अर्घाखाँचीमा सभामुखसँग एउटै कार्यक्रममा सहभागी भएका रायमाझी उनीसँगै काठमाडौँ फर्किने बताएका थिए। 20 गते राति 9 बजेको उडान मार्फत भैरवबाट काठमाडौँ आउने टिकट काटेका रायमाझीले बुटवलबाट प्रहरी प्रमुख बसन्त कुँवरलाई फोन गरेर आफै प्रहरी कार्यालयमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्ने बताएका थिए। तर उनले एकाएक फ्लाइटको टिकट क्यान्सल गरेर मोबाइल स्विच अफ गरे। सोही दिन राति बुटवलबाट उनका छोरा सन्दीप रायमाझीलाई प्रहरीले पक्राउ गर्यो। छोरालाई पक्राउ गरेपछि नै सम्पर्कविहीन भएका रायमाझीलाई खोज्न प्रहरीले देशभर नै सर्कुलर जारी गरेको थियो। तर 11 दिनसम्म पनि उनी फेला परेनन्। लामो समयसम्म उनलाई पक्राउ गर्न नसकेपछि प्रहरीले रायमाझी भारत गएर लुकेको आशंका गरेको थियो। तर आइतबार राति भने प्रहरी प्रधान कार्यालयबाट खटिएको टोलीले उनलाई बुढा नीलकण्ठ पासीकोटबाट पक्राउ गर्यो। उनी आउने सूचनाको आधारमा आइतबार बिहानदेखि नै प्रहरी अलर्ट अवस्थामा थियो। तर उनले प्रहरीलाई झुक्क्याएर नै राजधानी प्रवेश गरे। तर विशेष सूचनाको आधारमा पासीकोट पुगेको प्रहरीले उनलाई अर्घाखाँचीकै व्यक्तिको घरमा फेला पार्यो। आइतबार राति झण्डै 9 बजे उनी पक्राउ परेका हुन्। उनलाई सोमबार जिल्ला अदालत पेश गरेर थप अनुसन्धानको लागि 3 दिन म्याद थप भएको छ। पक्राउ परेपछि पनि उनी दुखित भने देखिएका छैनन्। उनलाई पनि हतकडी नलगाई अदालत लगिएको थियो। अदालत लैजाँदै गर्दा छोटो प्रतिक्रिया दिँदै रायमाझीले आफू निर्दोष रहेको दाबी गरेका थिए। यो राम्रो छानबिन हुनुपर्छ। हजुर हजुर र दोष पुलिसले समाते हो तपाईलाई पुलिसले यतिकै समाते हो होइन त्यस्तो होइन। उहाँले अब आउनु भएको छ, छानबिन भइरहेछ होइन। आजै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सदनलाई रायमाझी पक्राउ परेको जानकारी दिएका थिए। कुनै पनि सांसद अभियोग पत्र दायर भएर थुनामा नपर्दासम्म निलम्बन नहुने प्रतिनिधि सभा नियमावलीको कारण तत्काल उनी निलम्बनमा भने नपर्ने भएका छन्। अनुसन्धानको क्रममा माननीय टोपबहादुर रायमाझीलाई मिति 2080 1/31 गते राति अन्दाजी 8:25 बजेको समयमा जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4बाट पक्राउ गरी जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको बेहोरा नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जिल्ला प्रहरी परिसर टेकुको चलानी नम्बर 12/273 मिति 2080 2/1 को पत्रबाट सूचना प्राप्त भएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 बमोजिम सदनलाई जानकारी गराउँछु। आइतबार राति रायमाझीलाई पक्राउ गरेपछि प्रहरीले प्रहरी परिसर टेकु लगेर सामान्य केरकारपछि राति 11:30 बजे प्रहरी विरुद्ध 16 खुट्टे ल्याएको थियो, जहाँ उनीभन्दा अगाडि पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई राखिएको थियो। उनलाई त्यहाँ लैजाने भएपछि केसीलाई प्रहरी विरुद्ध दरबार मार्ग लगिएको थियो। उनलाई 11 नम्बरको न्यायिक हिरासतमा राखिएको छ। अन्य 60 जना थुनुवालाई 3वटा हिरासतमा राखिए पनि उनलाई भने एउटा छुट्टै हिरासतमा राखिएको छ। उनीमाथि अनुसन्धान गर्न प्रहरीले 3 दिनको समय पाएको छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरण थप पेचिलो बनेको छ। एमालेका निलम्बित नेता टोप बहादुर रायमाझी पक्राउ परेसँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको हो। दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने भन्दै चौतर्फी दबाव बढेको छ। को पक्राउ परे? टोप बहादुर रायमाझी, पूर्व उपप्रधानमन्त्री बालकृष्ण खाँड, पूर्व गृहमन्त्री नरेन्द्र केसी, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव, काठमाडौँको टोखाका रामशरण केसी, मोरङका गोविन्द चौधरी, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, बहालवाला सचिव तथा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, ललितपुर महानगरपालिका 23 घर भएका सानु भण्डारी, नेकपा एमाले सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, मोरङको पथरी शनिश्वरे नगरपालिका 10 घर भएका केशव प्रसाद दुलाल, 5 थरको फिदिम नगरपालिका 7 घर भएका टङ्क कुमार गुरुङ, दाङ घर भएका सन्देश शर्मा, मोरङको पथरी शनिश्वरे नगरपालिका 10 का पूर्व वडाध्यक्ष सागर राई फरार, प्रत्येक थापा रामबहादुर थापा बादलका छोरा, निरज राई इन्द्रजित राईका छोरा, आङटावा शेर्पा पूर्व सांसद नेपाली काङ्ग्रेस। यही प्रकरणमा पक्राउ पूर्ति जारी भएका इन्द्रजित राईका छोरा निरज र पूर्व गृहमन्त्री बादलका छोरा प्रत्येकलाई प्रहरीले खोजिरहेको छ। तीन दलका शीर्ष 3 नेता निरन्तर छलफलमा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणपछि बाक्लिएको उनीहरूको भेटघाटप्रति विभिन्न आशंका भइरहँदा नेताहरूले भने संसदलाई प्रभावकारी बनाउने विषयमा मात्रै सीमित रहेको प्रश्न पारेका छन्। तर साना दलहरूले भने त्यस्ता बैठक अपारदर्शी भएको भन्दै आफ्नो पनि सहभागिता हुनुपर्ने माग गरेका छन्। ठूला 3 दलका 3 नेता निरन्तर संवादमा छन्। लामो समयदेखि सहमति नजुटेर संसदमा अल्झिएका कतिपय विषयमा सहमति पनि बनेको छ। बजेट अधिवेशनबाटै टीआरसी विधेयक टुङ्ग्याउने, विषयगत समिति र संयुक्त समितिलाई पूर्णता दिने, संवैधानिक परिषद सम्बन्धी विषय टुङ्ग्याउने लगायतका विषयमा उनीहरूबीच महत्त्वपूर्ण सहमति जुटेको छ। यी सहमति हेर्दा नेताहरूले दाबी गरे चाहिँ संसदलाई प्रभावकारी बनाउने विषयमै छलफल भएको मान्न सकिन्छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरू अनुसन्धानमा तानिने मात्रै होइन, पक्राउ नै पर्न थालेपछि बाक्लिएको नेताहरूको भेटघाटले उनीहरूबीच बनेका सहमतिमा पनि कतै राजनैतिक सौदाबाजी त छैन भन्ने आशंका पनि उत्पन्न हुन्छ। राजनीतिक चाहिँ दबावका कारणले अनुसन्धानलाई प्रभाव पारेर दोषीहरूलाई कानुनी प्रक्रियाभित्र ल्याउने कुरामा कतै चाहिँ फेरि पनि विगत जस्तै हुन्छ कि भन्ने आशंका हुनु स्वाभाविक छ। म त्यसको सम्मान गर्न चाहन्छु। तर यो भेटघाट यहाँले प्रश्न गर्नुभयो यो विषयसित सम्बन्धित छैन। अब यतापट्टि बहस चलेको बेलामा भेटघाट भएको हुँदा आशंका हुनु स्वाभाविक हो। तर फेरि पनि योसित सम्बन्धित छैन र यसको निम्ति त सरकारले चालेको कदमलाई निष्पक्षतापूर्वक चाहिँ अरू दलहरूले समर्थन गर्नुपर्छ। नेकपा एमालेका सचिव गोकर्ण विष्ट भने हरेक विषयलाई आशंकाको दृष्टिले हेर्न नहुने बताउँछन्। विगतमा पनि नेताहरूबीच द्विपक्षीय र बहुपक्षीय संवादका माध्यमबाट महत्त्वपूर्ण विषयमा सहमति खोज्ने अभ्यास रहेकाले अहिलेको भेटघाटलाई पनि त्यही रूपमा बुझ्नुपर्ने उनी बताउँछन्। अनि विगतमा पनि आवश्यकताले कहिले 2 दल, कहिले 3 दल, कहिले 4 दल, कहिले 5 दल वा कहिले सर्वदल बैठक बस्ने प्रचलन छ। यद्यपि उहाँहरूले के कारणले बस्यो भन्ने कुराको सन्देश त दिनुपर्छ। कसैले आशंका गर्न नपाउने गरी त्यो क्लियरली मेसेज दिनुपर्छ। कसैले प्रश्न उठाउन नपाओस् भन्ने कुरा उहाँहरूले सावधानी अपनाउनु पर्छ नै। तर संसदलाई व्यवस्थित गर्ने सन्दर्भमा कहिलेकाहीँ आवश्यकता बमोजिम सर्वदलीय बैठक पनि बस्न सक्छ, कहिले सानो बैठक पनि बस्न सक्छ। त्यसलाई अन्यथा लिनुपर्ने आवश्यकता रहँदैन। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल पनि यस्ता महत्त्वपूर्ण विषयमा सहमति खोज्दा अन्य साना दललाई पनि सहभागी गराएको भए राम्रो हुने, तर ठूला दल बसेर सहमति जुटाउनुलाई पनि सकारात्मक मान्नुपर्ने बताउँछन्। समझदारीमा अगाडि बढ्ने कुरा चाहिँ द्वन्द्व हुने भन्दा समझदारी नहुने भन्दा राम्रो हो। त्यसैले समझदारी चाहिँ पहिला ठुला दलकै बिचमा गरौँ, त्यसपछि अरूसँग गरौँ भन्ने विषय पनि हुनसक्छ। अब त्यसकारण सरकारले चाहिँ सबैसँग समन्वय गरेर अगाडि बढ्ने वातावरण बनाउँदा चाहिँ त्यो उपयुक्त हुन्छ। साना दलहरू पनि अहिले शीर्ष नेताहरूले संसदलाई प्रभावकारी बनाउने विषयमा मात्रै छलफल केन्द्रित रहेको भनेर ठगेको आरोप लगाउँछन्। संसदमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यस्ता छलफलमा आफ्नो पनि सहभागिता हुनुपर्ने माग नै गरेको छ। संसदका विषयमा समाधान गर्नुपर्छ भने त हामी चौथो शक्ति हो सदनमा उपस्थिति हाम्रो,
प्रधानमन्त्रीको पार्टीभन्दा हाम्रो जम्मा 11 सिट त कम छ भनेपछि उहाँ चाहिँ तारमतार भेट र सहभागी हुनुपर्ने सदनको सबै विषयहरू समाधान गर्नलाई र हामी चौथो शक्ति पाँचौँ शक्तिहरू चाहिँ नचाहिने त्यो हुन्छ। हामीभन्दा जुनियर अरू शक्तिहरू पनि जाने, त्यहाँका नेताहरू पनि जाने, हामी चाहिँ नचाहिने त्यो हुन्छ। 3 दलका 3 नेता संसदलाई प्रभावकारी बनाउने विषयमै छलफलमा जुटेका हुन् भने साना दललाई पनि त्यसमा सहभागी गराउँदा बैठकप्रति आशंका कम हुने मात्रै होइन, निर्णय प्रक्रियामा अन्य दलहरूको समेत अपनत्व हुन्छ, जसले संसदमा पूर्ण सहमति अथवा अधिकतम सहमति जुटाउन सहयोग पुर्याउँछ। पछिल्ला दिनमा प्रतिनिधि सभामा शरणार्थी प्रकरणले निकै ठाउँ पाएको छ। अनुसन्धान भइरहेको यो प्रकरणलाई ठोस निष्कर्षमा पुर्याउन संसदबाट दबाव सिर्जना भइरहेको छ। यही प्रकरणमा विभिन्न आरोपको सामना गरिरहेका सांसदले भने प्रतिवाद गर्ने गरेका छन्। सोमबारको प्रतिनिधि सभामा अधिकांश सांसदहरूले नक्कली शरणार्थी प्रकरणबारे चर्चा गरेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै मोटो रकम सङ्कलन गरेको खुलासा भएसँगै अनुसन्धान भइरहेको छ। करोडौं रकम बुझेको भनेर आरोप लगाइएकी नेपाली काङ्ग्रेसकी सांसद आर्चु देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको गुनासो गरेकी छिन्। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकी आर्जुले देशमा फेक न्युज र फेक मिडियाको पराकाष्ठ बढेको र यस प्रकरणमा आफ्नो चरित्र हत्या भएको गुनासो गरेकी हुन्। भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न म भन्दा आतुर कोही छैन यो केसलाई, यसको यो फाइनल रिपोर्ट आओस् भनेर। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शरणार्थी प्रकरणमा नाम मुछेकाहरूलाई निर्दोष साबित गराउन पूर्व प्रधानमन्त्रीहरूले प्रहरीलाई दबाब दिएको आशंका व्यक्त गरे। आर्जुको नाम मुछिएको प्रति संकेत गर्दै सुवालले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीलाई दबाब दिएको आशय व्यक्त गरेका हुन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरू विरुद्धको मुद्दा दर्तै गराएन प्रहरीलाई, यसमा पनि यस्तै हुने हो कि भन्ने आशंका आएको छ र प्रहरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपालीलाई भुटानी शरणार्थी बनाइएको प्रतिवेदन फेला पारेको हो कि होइनन्। यदि यो सत्य भए तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन अघि बढिरहेको बेलामा 3 दलका शीर्ष नेताहरू बीचको भेटवार्ताले आशंका पैदा गरेको बताए। अहिले तारन्तार भेट्नुपर्ने कुनै कारण नभएको भन्दै शरणार्थी प्रकरणमा मुछिएकालाई उन्मुक्ति दिन खोजिएको हो कि भनेर आशंका व्यक्त गरे। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले शरणार्थी प्रकरणमा सरकारी वकिलको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालय नै प्रमाण मेटाउने काममा लागेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। हाम्रो लोकतन्त्र खतरामा छ। भ्रष्टाचार यसमा कारबाही भएन भने मेरो कुरा रेकर्डमा राखियोस्, हामी यो लोकतन्त्रलाई बचाउन सक्दैनौँ। किनभने हाम्रो प्रतिष्ठा मात्र दाउमा छैन, हाम्रो जनताको विश्वास उठिरहेछ। जनताको विश्वास र भरोसाको लागि पनि यसमा कारबाहीलाई सरकार पछाडि हट्नु हुँदैन। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र साईले भ्रष्टाचारीलाई आजीवन कारावास हुने गरी कानुन निर्माण गर्नुपर्ने बताए। यसअघि भएका ठूला भ्रष्टाचारका काण्डहरूलाई पनि अनुसन्धान गर्नुपर्ने उल्लेख गरे। के तपाईहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। शरणार्थी प्रकरणमा 13 जना पक्राउ परिसकेका छन्। प्रहरीले उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
टिकापुर घटनामा जिल्ला र उच्च अदालतको फैसलाले थुनामा रहेका रेशम चौधरीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। वैशाख 25 गतेदेखि सुरु भएको अन्तिम सुनवाई आज हेर्दैमा परेपछि भोलिसम्मका लागि सरेको छ। टिकापुर घटनामा चौधरीको संलग्नता नभएको भन्दै उनी पक्षका कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। टिकापुर घटनामा जिल्ला र उच्च अदालतको फैसलाले थुनामा रहेका रेशम चौधरीको मुद्दा सोमबार पनि सर्वोच्च अदालतमा हेर्दैमै रह्यो। सोमबार टुङ्गो नलागेपछि मङ्गलबारसम्मको लागि स्थगित भएको छ। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले हेर्दैमा राखेको हो। मुद्दामा वैशाख 25 गतेदेखि अन्तरिम सुनवाई सुरु भएको थियो। त्यो दिन चौधरी पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। सोमबारको बहसमा सरकारी वकिल र प्रतिवादी तर्फका कानुन व्यवसायीहरूले बहस गरेका छन्। बहसको क्रम लम्बिएपछि मुद्दा हेर्दैमा गएको र बहस अन्तिम चरणमा रहेकोले मङ्गलबार नै फैसला आउने कानुन व्यवसायीहरू बताउँछन्। भोलिबार पार हुन्छ, किनभने अब बहसको क्रम लगभग सकिएको छ र सरकारी वकिल समक्ष केही प्रश्नहरू श्रीमानबाट भएका थिए, त्यसको जवाफ पनि थप लिएर आउनुहोस् भनेर श्रीमानबाट भएको छ। चौधरीले टिकापुर घटनामा आफ्नो संलग्नता नरहेको बयान दिँदै आएका छन्। उक्त घटनामा चौधरीको संलग्न नरहेको मोबाइल फोनको डिटेलले नै पुष्टि गर्ने भएकोले सर्वोच्च अदालतले कानुन बमोजिम न्याय दिनेमा चौधरीका कानुन व्यवसायी आशावादी छन्। यो मुद्दामा चाहिँ अब रेशमलाल चौधरीको चाहिँ त्यहाँ इन्भल्भ देखिँदैन घटनामा। हामीले चाहिँ इजलासलाई व्यापक रूपमा भनेका छौँ। अब जुन सरकारी वकिलबाट जुन भनाइ आउँछ त्यसको हामीले जवाफ दिन्छौँ। जवाफ दिएपछि इजलासले न्याय नै गर्ला भन्ने अपेक्षा छ। न्यायालय समक्ष उपस्थित भएर जति पनि व्यक्तिहरूले बकपत्र गर्नुभएको छ, बकपत्र र मिसिनमा संलग्न अन्य सबुतले जति पनि सबुत छ नि, मिसिनले संलग्न अन्य प्रमाण कागजातले सशर्ती हेर्दाखेरि म एउटा कानुन व्यवसायी भएको नाताले मैले के भन्न चाहन्छु भने अपराध गरेको सामान्यतया देखिँदैन। तसर्थ जबसम्म हरेक प्रमाणले त्यसलाई पुष्टि गर्न सक्दैन, प्रमाणले जब भेरिफाई गर्न सक्दैन, त्यसलाई दोषी सिद्ध गर्न गाह्रै हुन्छ। बहसका लागि महान्यायाधिवक्ता कार्यालयले सहन्यायाधिवक्ता सन्देश श्रेष्ठको नेतृत्वमा 2 सदस्यीय टोली पठाएको थियो। मङ्गलबारको बहसपछि निवेदकलाई प्रतिरक्षा बहसका लागि केही समय उपलब्ध गराउँदै सर्वोच्चले फैसला सुनाउने तयारी गरेको छ। सरकारले केही दिनअघि चौधरीलाई माफी दिनकै लागि विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। तर उक्त विधेयक पास हुनु अघि नै सर्वोच्चले फैसला सुनाउने सर्वोच्चको तयारी छ। सर्वोच्चले सफाई दिएमा उनले सबै अभियोगमा क्लिन चिट पाउँदै राजनीतिमा फर्कने बाटो खुल्नेछ। 2077 फागुन 12 गते कैलाली जिल्ला अदालत र उच्च अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै चौधरीका तर्फबाट पुनरावेदन गरिएको थियो। चौधरी हाल दिल्ली बजार कारागारमा छन्। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी प्रतिनिधि सभामा 4 सिट सहित सरकारमा सहभागी छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री छन्। नागरिक उन्मुक्ति पार्टीले चौधरी लगायतका राजबन्दी रिहाईका लागि पटक पटक आवाज उठाउँदै आएको छ। प्रधानमन्त्री विश्वकमल दाहालको भारत भ्रमणको विषयमा प्रतिनिधि सभामा सवाल जवाफ भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसद बीच संसदमा जुहारी चलेको हो। बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणबाट रोकेर जनताले हटाएको पूर्व राजालाई स्वागत गरेर भारतले दबावको कूटनीति बनाएको तर्क गरेका छन्। उनले दबावको कूटनीतिमा नपर्न प्रधानमन्त्रीलाई सुझाव दिए। नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने, नेपालको कम्पनी हुँदाहुँदै राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने। पन्तको भनाइप्रति असन्तुष्टि जनाउँदै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रतिवाद गरेका छन्। पौडेलले भ्रष्टाचारको विषयमा छानबिन भइरहेको बेलामा विषयान्तर गरेर अरू कुरा अगाडि नबढाउन आग्रह गरे। पौडेलले पन्तलाई जवाफ फर्काउँदै हावा कुरा गरेको बताए। उनले तथ्यमा बहस गर्न आग्रह गर्दै सबै दलसँग सुझाव लिएर मात्रै प्रधानमन्त्री भारत भ्रमणमा जाने बताए। एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर
सम्पूर्ण मान्यज्यूहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीहरूको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। प्रधानमन्त्री दाहाल वैशाख महिनामा नै भारत भ्रमणमा जाने चर्चा चलेपछि जेठ लाग्दासम्म भ्रमणको टुङ्गो लागेको छैन। पूर्व राजा ज्ञानेन्द्र शाह भने अहिले भारत भ्रमणमा छन्। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गतामा वर्गीकरण गर्ने भनियो। तर आर्थिक वर्षको अन्तिम अर्थात् अर्को बजेट भाषण हुने समय आउनै लाग्दा समेत उक्त कार्यक्रम कार्यान्वयनमा आउन नसक्दा पूर्ण दृष्टिविहीन भएकाहरू निराश भएका छन्। चालू आर्थिक वर्ष 2079-80 को बजेट भाषणमा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्ण अशक्त अपाङ्गतामा वर्गीकरण गरी क वर्गको अपाङ्गता परिचय पत्र दिने व्यवस्था मिलाउने भनेर भनियो। बजेट भाषण मार्फतको उक्त निर्णयले पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरू खुसी पनि भए। तर बजेट भाषण मार्फत सुनाइएका उक्त योजना केवल कागजमै सीमित हुन पुग्यो। पूर्ण दृष्टिविहीन भएकाहरूले वर्षौं पहिलादेखि उठाउँदै आएको माग सम्बोधनको क्रममा रहँदा जति हर्षित देखिन्थे, अहिले चालू आर्थिक वर्ष सकिन लाग्दा समेत कार्यान्वयनमा नआउँदा निराश भएका छन्। अब यो तपाईको यो लागू हुनुपर्ने श्रावणदेखि, गत श्रावणदेखि अब अहिले भइसक्यो तपाईको अब वैशाख, आज जेठ लाग्यो। अनि जेठ अब 2 महिना बाँकी छ। अहिलेसम्म पनि आफैले बनाएको कार्यक्रम आफैले कार्यान्वयन गर्नु हिचकिचाइ गरिरहेछ। अझै यो चाहिँ अर्थ मन्त्रालयले, त्यसमा चाहिँ हाम्रो गुनासो हो सरकारप्रति। यो आफैले बनाएको कार्यक्रम आफैले तुरुन्तै कार्यान्वयन गर्नु पर्थ्यो, यो ढिलो हो भन्ने हो। यो चाहिँ अहिले एकदम जल्दो बल्दो समस्या हो। बजेट भाषणमै राखिएका बुँदाहरू समेत कार्यान्वयन नभएपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट अर्थ मन्त्रालयमा कार्यान्वयनको पहल गर्न पत्र समेत पठाइसक्दा समेत अहिलेसम्म कुनै पनि चासो नदेखाएको उनीहरूको गुनासो छ। सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई रातो र नीलो कार्ड मार्फत वर्गीकरण गरेको छ। राज्यले नीलो कार्ड भएकाहरूका लागि प्रति महिना 2163 रुपैयाँ र रातो कार्ड भएका व्यक्तिहरूका लागि 3990 रुपैयाँ दिँदै आएको छ। आफूहरू पनि दुवै आँखा नदेख्ने भएको कारण आफूहरूलाई रातो कार्ड उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। जुन आधारभूत कुराहरू, जुन बिमाका कुराहरू भए, जुन रातो कार्डका कुराहरू भए हैन, अनि तपाईँ सेतो छडीका कुराहरू भए, अब शैक्षिक सामग्रीकै कुराहरू भनौँ, त यी कुराहरू भनेको त अति आधारभूत कुरा हो। यसको लागि पनि हामीले यो के अरे योजना आयोगलाई भन्नुपर्ने, सरकारलाई भन्नुपर्ने, सरकारले आफैले सोचेर गर्ने विषय हो नि त यिनीहरू। यदि उसले हामीले भनेपछि मात्र उसले राख्ने भनेको चाहिँ हामी उनीहरूको नजरमा नपरेको अवस्था हो, प्राथमिकतामा नपरेको अवस्था भन्ने महसुस हुन्छ के। अहिले देशैभरि 35,500 पूर्ण अपाङ्गता भएका व्यक्ति छन्। त्यस्तै 1,06,47 जना न्यून दृष्टिविहीन व्यक्तिहरू छन्। उनीहरूका लागि सरकारबाट सहज रूपमा निशुल्क प्राप्त गर्ने औषधि उपचार तथा अत्यावश्यक सामानहरू समेत उपलब्ध हुन सकेको छैन। रोजगार प्रदान गर्नका लागि पनि सरकारले चासो नदिँदा उनीहरू निराश त छन् नै, जीवनयापन पनि सहज बन्न सकेको छैन। अबदेखि भौतिक रूपमै गएर घण्टौं लाइन बसेर नो अब्जेक्सन लेटर लिनुपर्ने बाध्यता हटेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको वैदेशिक अध्ययन अनुमति शाखाले सेवा प्रवाहलाई क्यासलेस, फेसलेस र पेपरलेस बनाउने भन्दै अनलाइनबाटै वैदेशिक अध्ययन अनुमति पत्र NOC दिन सुरु गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाको कार्यालय
वरिपर सधैँ भिडभाड हुने गर्छ। नो अब्जेक्सन लेटर लिनका लागि विद्यार्थीहरू बिहानैदेखि लामो लाइन बसेर घण्टौँसम्म बसिरहनु पर्ने हुन्छ। भौतिक रूपमै गएर नो अब्जेक्सन लेटर लिँदा प्रक्रिया थाहा नपाउँदा एनओसी लिन जाने धेरैले समस्या खेपिरहेको अवस्था छ। यही समस्याको समाधान गर्न वैदेशिक अध्ययन अनुमति शाखाले अनलाइनबाटै नो अब्जेक्सन लेटर दिने गरी निर्देशिका ल्याएको छ। शिक्षा मन्त्रालयले स्वीकृत गरेको वैदेशिक अध्ययन स्वीकृत सम्बन्धी निर्देशिका 2079 बमोजिम अनलाइनबाट एनओसी वितरण गर्न सुरु गरिएको हो। एनओसीका लागि अनलाइनबाटै आवेदन दिने व्यवस्था भए पनि अबदेखि भने अनलाइनबाट प्रिन्ट पनि गर्न मिल्ने बनाउन लागि एनओसी शाखा प्रमुख वासुदेव ओस्तीले जानकारी दिए। उनले ढिलोमा अर्को हप्ताबाट अनलाइनबाटै आफैले प्रिन्ट गर्न मिल्ने व्यवस्था हुने बताएका छन्। हामीले यो सेवा प्रवाहलाई अनलाइन प्रणालीमा रूपान्तरण गर्नको लागि राष्ट्रिय परीक्षा बोर्ड, नागरिक एप, इमिग्रेसन डिपार्टमेन्ट र ब्याङ्कहरूसँग हामीले इन्टिग्रेट गर्यौँ, जसको परिणामस्वरूप आजबाट हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि अनलाइन रूपबाट नै एनओसी जारी गर्ने, जसले गर्दा उहाँहरूले आफ्नो एनओसी आफैले प्रिन्ट गर्न पाउने व्यवस्था आजबाट कार्यान्वयन गरेका छौँ। नो अब्जेक्सन लेटर लिन लाइनमा बसेका विद्यार्थीहरूले विगतदेखि नै अनलाइन सेवा भए पनि यो प्रभावकारी नभएको गुनासो गरेका छन्। मलाई लाग्छ कि अनलाइन एप्लिकेबल छैन के त्यति। टाइम एन्ड अगेन रिजेक्सन हुन्छ फर्म, टाइम एन्ड अगेन धेरै पटक भइरहेको हुन्छ क्या। अब एउटै युनिभर्सिटीबाट कसैको एप्रुभल भइहाल्छ होइन, अनि कसैको एप्रुभल हुँदैन। अनि यता हेल्प डेस्कमा सोद्धाखेरि मान्छे पनि हुँदैन, कस्तो कस्तो जस्तो कि हेल्पै गरिरहेको छैन क्या, पर्फेक्ट छैन क्या त्यति अनलाइन। अब हुने नयाँ शैलीको सेवा प्रवाहबाट भने राहत मिल्ने कतिपयको विश्वास छ। भौतिक रूपमै आएर एनओसी लिन आउँदा विविध समस्या खेप्नुपर्ने भएकोले सरकारले अनलाइन सेवालाई चुस्त दुरुस्त बनाएर लागू गर्नुपर्ने उनीहरूको बुझाइ छ। यसमा चाहिँ अब एउटा अनलाइनबाट दिने भन्ने सरकारको यो नीति चाहिँ हामी सहज स्वीकार्छौँ, यसलाई चाहिँ सराहनीय नै ठान्छौँ। एउटा चाहिँ भौतिक रूपमा उपस्थित हुँदाखेरि मान्छेलाई खर्चका बावजुद समयको पनि चाहिँ असम्भव थियो होला होइन, बाटोघाटोदेखि लिएर धेरै कुराहरूको असम्भव, आर्थिक असम्भव हुन्छ, धेरै कुराहरूको चाहिँ मान्छेलाई खच्केको हुन्छ होइन। त्यसले गर्दा यो चाहिँ असाध्यै राम्रो हो। अध्ययन अनुमति शाखाले 2077 साल भदौ 12 गतेदेखि सेमी अनलाइन रूपमा एनओसी प्रदान गर्दै आएको थियो। कतिपय सरकारवाला निकाय अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्न सक्ने अवस्थामा नभएका कारण केही ढिलाइ भइरहेको एनओसी शाखाले जानकारी दिएको छ। सबै सरकारवाला निकायले अनलाइन मार्फत सेवा प्रवाह गरे मात्रै एनओसी शाखाले 100% सेवा प्रवाह गर्न सक्ने शाखाले बताएको छ। विद्यार्थीले वैदेशिक मुद्राको सटही सुविधा लिए नलिएको विवरण समेत बैंक तथा वित्तीय संस्थाबाट अटोमेटिक हुनेछ। यसका लागि शाखाले बैंक तथा वित्तीय संस्थालाई अभिमुखीकरण गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको परिवर्तनमाथि खतरा देखिन थालेकाले कम्युनिस्टहरू गम्भीर हुनुपर्ने बेला आएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले संविधान संघीयता नै सङ्कटमा पर्न थालेको भन्दै कम्युनिस्टहरूले गम्भीर भएर आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने बताएका हुन्। उनले मुलुकको व्यवस्था र अवस्थामा धेरै बदल्न बाँकी रहेकाले कम्युनिस्टहरू जनताको सेवामा समर्पित हुनुपर्ने धारणा राखे। गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, संघीयता जोखिममा पर्ने अवस्था देखिँदैछ। यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अग्रगामी प्रगतिशील शक्तिले समयानुकूल रूपान्तरित भएर विकल्प दिन सक्नुपर्ने बताए। उनले वर्तमान अवस्थामा मुलुक अग्रगमन र पश्चगमनको बीचमा मडारिरहेको जनाउँदै आगामी केही वर्ष धेरै गम्भीर हुने देखिएको धारणा राखे। देशमा बाह्य उपनिवेश पनि छैन, देशमा राजा महाराजाहरूको एकतन्त्र शासन पनि छैन, एउटा सापेक्ष ढङ्गको लोकतन्त्र प्राप्त छ भने त्यस्तो बेलामा जनजीविकाको प्रश्न, सुशासन र समृद्धिको प्रश्न प्रमुख बनेर आउँछ। त्यस अर्थमा अगुवा राजनीतिक शक्तिहरूले यसलाई ठम्याएर
त्यसअनुसार आफ्नो नीति कार्यक्रम तय गर्ने र जनतालाई साथमा लिएर अगाडि बढ्ने ढङ्गले हामी जानुपर्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख अग्नि सापकोटाले कम्युनिस्टहरूलाई एकीकृत गरेर मुलुकमा देखिएका चुनौतीको सामना गर्नुपर्ने बताए। जब जब राष्ट्रलाई भयानक सङ्कट पर्छ त्यति बेर फेरि धेरै ठुला ठुला सम्भावनाहरू छन् किनभने सङ्कट मात्रै आउँदैन, त्यसले समाधान लिएर आउँछ। म के भन्छु भने सङ्कटभन्दा उपायहरू बढी छन्, केवल त्यसलाई खोज्न सक्नुपर्छ, केवल एकताबद्ध भएर प्रयत्न गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकको परिवर्तन नचाहनेहरू अहिले उत्साहित भएको भन्दै सबै विद्यार्थी युवा वर्ग सचेत हुनुपर्ने बताए। लोकतन्त्रलाई गणतन्त्रलाई दुरुपयोग गरेर त्यसबाट फाइदा उठाएर जुन तपाईँ चाहिँ काम गरिरहेका छन् केही मान्छेहरूले, राजनीतिलाई तपाईँ चाहिँ पैसा कमाउने, आफ्नो सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा जुन सत्ता शक्ति पदलाई दुरुपयोग गरेका छन्, त्यसैलाई उदाहरण दिएर लोकतन्त्रप्रति गणतन्त्रप्रति नै नेपाली जनतामा अत्यन्त वितृष्णा फैलाउने र यहाँ चाहिँ शक्ति केन्द्रहरूका तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्ने अभियानमा जुन अहिले चाहिँ यो चलिरहेछ यसलाई हामी गम्भीर हौँ। त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द एमा विप्लवले अहिलेको संसदीय व्यवस्थाका कारण मुलुकमा समस्या देखिएको भन्दै यसलाई परिवर्तन गर्नुपर्ने बताए। नेताहरूलाई थाहै नभएर कयौँ खालका समस्याहरू हुन्छन्, त्यसै भएर तपाईँको मार्क्सवाद जन्मियो, त्यसै भएर समाजवाद जन्मियो, त्यही भएर साम्यवाद जन्मियो। लडाइँ चलिरहेको छ। मान्छेहरूले हामीलाई के भन्छन् भने कम्युनिस्टहरू असफल, नेपालमा कम्युनिस्टहरू असफल, माओवादीहरू असफल। हामीले चुनौती दिएका छौँ। हो, पुँजीवादीहरूले केही समय जितेका छन्। रुसमा हामीले जितेका थियौँ, हामीले हार्यौँ। पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। कयौँ विश्वका देशहरूमा कम्युनिस्टहरूले लडे हारे। नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ। तर हामी दावाका साथ भन्छौँ 21औं शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो। यो लुटेराहरूको व्यवस्था हुन सक्दैन, यो हाम्रो चुनौती छ। उनले कम्युनिस्टहरूलाई अब हार्ने छुट नरहेको, अब लुटेराहरूको व्यवस्थालाई हटाउनु पर्ने जिकिर गरे। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। साताको दोस्रो कारोबारको दिन आज शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। दिनभर उतार चढावका बीच नेप्सेमा 3.34 अङ्कको सामान्य गिरावट आएको हो। यससँगै बजार परिसूचक 1818.31 अङ्कमा बन्द भएको छ। आज उत्पादनमूलक उपसूचक सर्वाधिक 0.52% वृद्धि हुँदा लघुवित्त उपसूचक 0.34% र विकास बैंक उपसूचक 0.31% वृद्धि भएको छ। त्यसैगरी निर्जीवन बीमा उपसूचक 0.62% गिरावट हुँदा बजारलाई लेड गर्ने बैंकिङ उपसूचक 0.31% गिरावट भएको छ। बजार परिसूचक नेप्सेमा गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। आइतबार 90 करोडको कारोबार भएको बजारमा आज घटेर 72 करोड भन्दा धेरैको कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्की र बेलायती प्रधानमन्त्री ऋषि सुनक बीच आज भेटवार्ता भएको छ। 2 घण्टासम्म चलेको वार्तामा ऋषि सुनकले युक्रेनको समर्थनमा बेलायत अडिग रहेको बताएका छन्। वार्ताका क्रममा जेलेन्स्कीले युक्रेनको आकाश रुसलाई प्रयोग गर्न नदिन थप लडाकु र विमानहरू आवश्यक परेको बताएका थिए। प्रधानमन्त्री सुनकले वायु रक्षा क्षेप्यास्त्र र लामो दूरीको आक्रमण गर्ने ड्रोनहरू सहयोग गर्न बेलायत तयार रहेको बताएका छन्। जेलेन्स्कीले रुससँगको युद्धमा बेलायतको निरन्तर साथ र सहयोगले थप ऊर्जा मिलेको बताए। उनले रुससँग निर्णायक युद्धका लागि आफ्नो सेना तयार रहेको बताएका छन्। भेटका क्रममा जेलेन्स्कीले ड्रोन आक्रमणबाट रुसी राष्ट्रपति भोलोदिमिर पुटिनको हत्या गर्ने प्रयास भएको आरोपमा कुनै सत्यता नरहेको दावी गरेका थिए।
अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लेगमा हिमालयन शेर्पा क्लब र सङ्कटा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा शेर्पाले पहिले अग्रता लियो। उसका लागि म्यानुअल अयोग्य माङले 50 मिनेटमा गोल गरे। सङ्कटका लागि आयुष घलानले 74 मिनेटमा पेनाल्टीबाट बराबरी गोल फर्काए। बराबरीसँगै शेर्पा 22 अङ्क जोडेर 9औं स्थानमा छ भने सङ्कटा 51 अङ्कसहित 11औं स्थानमा छ। यता एन्फा कम्प्लेक्समा भएको खेलमा मछिन्द्रले खुमलतारलाई 3-0 गोलले हरायो। मछिन्द्रका लागि 42 मिनेटमा आन्द्रेस नियाले पहिलो गोल गरे। दोस्रो हाफमा ओलावाले अफिजले 77 र 83 मिनेटमा गरी 2 गोल गरे। जितसँगै मछिन्द्र 30 अङ्कसहित तेस्रो स्थानमा छ। पुच्छारको खुमलतारको 17 अङ्क छ। नेपाल भलिबल सङ्घले एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले जेठ 8 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। प्रतियोगितामा दक्षिण र मध्य एसियाबाट 8 राष्ट्रको सहभागिता रहने नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिव्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाकिस्तानले भाग लिनेछन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। अध्यक्ष चन्दले प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुनेलाई समेत पुरस्कृत गरिने बताएका छन्। सरसफाइदेखि लिएर यो सबै कुराहरूलाई मैले म्यानेज गरेका छौँ। मिडियाहरूलाई बस्ने पनि राम्रो व्यवस्था गरेका छौँ। मिडियाको एउटा टेबल हुन्छ, टेबलमा चाहिँ हाम्रो हस्पिटालिटी ग्रुप त्यसलाई पनि व्यवस्थापन गरेको छ, जुन तपाईँ चेन्जको रूपमा देख्नुहुनेछ। प्रतियोगिता सम्पन्न गर्न करिब 2 करोड 71 लाख लाग्ने अनुमान सङ्घले गरेको छ। सरकारले 2074 जेठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबललाई घोषणा गरेको दिनको अवसर पारेर प्रतियोगिता आयोजना गर्न लागि सङ्घले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणमा खाँड र रायमाझीको बयान। सभामुखले गराए रायमाझी पक्राउको जानकारी। 3 दिन हिरासतमा रहने संदिग्ध सबैलाई छानबिन गर्न सांसदहरूको माग। टिकापुर घटनाका आरोपी रेशम चौधरीको मुद्दा आज पनि हेर्दा हेर्दैमा भोलि बहस हुने। चौधरी निर्दोष रहेको कानुन व्यवसायीको जिकिर। भोलि फैसला आउन सक्ने। विदेश पढ्न जाने विद्यार्थीका लागि अनिवार्य नो अब्जेक्सन लेटर लिन अब घण्टौं लाइन बस्नु नपर्ने। अनलाइनबाट आफैले प्रिन्ट गर्न सक्ने व्यवस्था हुँदै। युक्रेनका राष्ट्रपति र बेलायतका प्रधानमन्त्री बीच भेटवार्ता। थप हतियार सहयोग गर्ने सुनकको घोषणा। रुससँग निर्णायक युद्धका लागि तयार रहेको जेलेन्स्कीको भनाई। र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सङ्कटा बीच 1-1 गोलको बराबरी। मछिन्द्रले खुमलतारलाई 3-0 गोलले हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेष थमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।